चाहिँ हाम्रो देशलाई बढी भन्दा बढी दुःख भएको हो. यो मानवीय दृष्टिकोण नभएको चाहिँ के हो त भने एउटा हिन्दुत्व जसले आफूले एउटा हिन्दू हुँ भनेर भन्नेहरूले एउटा मानवीय दृष्टिकोण नराख्नु भनेको यो संसारकै लागि विडम्बना हो र तिनीहरूकै लागि पनि सम्भवतः यो अभिशापै भइरहेछ. लामो समयदेखि जारी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा